रवि लामी छाने स्वतन्त्र पार्टीको संसदीय दलको नेता बन्ने पक्का। नेता केसी शीर्ष नेतासँग भेटमा व्यस्त। भेटपछि के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। हर्क साम्पाङले भने कार्यपालिका सदस्यले राजीनामा दिनुपर्छ। घट्यो इन्धनको मूल्य, कति घट्यो त यसमा सम्पूर्ण जानकारी। मङ्गलबारभित्र सरकार गठनको आह्वान गर्ने राष्ट्रपतिको तयारी। संसदमा 32 सिट भएका प्रचण्डले कसरी गर्दैछन् 60 सिटको दाबी। विकास खोजेसँगै पत्रकारिता पुरस्कार पूर्व अध्यक्ष पौडेललाई दियो। इलामबाट जित्ने माथि कर्मस मुद्दा लाग्यो किन लाग्यो त आजकै भिडियोमा। विदेशबाट फर्किएर 4 दिनमा बुझे आर्सप। संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा नेपाली सैनिकको संख्या 6000 नाग्यो। एकीकृत समाजवादी सहित 7 पार्टीलाई सचेत सहितको सुविधा। सर्वदलीय बैठक बोलाउने संघीय सदस्यका महासचिवको तयारी। प्रदेश एकमा दलको नेता बन्ने हाबी हाबी। साखु थली सडक खण्डबारी जनताको पक्ष लिँदा मेयरले गलत गरेको आरोप लगाउँदै कुन्ती पोखरेलको यस्तो भनाई। 3 बुँदे सहमति कार्यान्वयन नगरेको भन्दै विरोध प्रदर्शन गरे। कानुन विपरीत सेयर बजार किनबेच गर्ने जलविद्युत लगानीकर्ता गुरु न्युपाने र ज्ञानेन्द्र लाल प्रधानलाई कारबाही हुने। सांसद सचिवालयले आयोगसँग माग्यो ज्येष्ठ सांसदको जन्ममिति खुलाउने कागजात सहमतिको विवरण। सरकार बनाउन गठबन्धन दललाई अप्ठ्यारो परे। मुलुकलाई निकास दिन एमाले तयार छ प्रदीप ग्यालीको भनाई। प्रदेश एकको सरकार गठनमा सहकस इहुन मुख्यमन्त्रीका आकाङ्क्षी को कुन हुन् त आजकै भिडियोमा। गोर्खापत्र संस्थापनका प्रकाशनले नेपालीको आवाजलाई प्रतिनिधित्व गर्नुपर्छ संचार मन्त्रीको भनाई। समानुपातिक सांसदले प्रमाणपत्र लिएपछि माओवादीले दलको नेता चयन गर्ने। अन्तत गगन थापालाई थारूहरूको प्रश्न, धनगढीमा के बोलियो भन्दै गज्जिए। पृथ्वी सुब्बा गुरुङले भने स्वतन्त्रलाई जनताले रोज्न थाले। दलहरू सचिन आवश्यक रहेको जिकिर गरे। निर्वाचन आयोगको टोली प्रतिवेदन बुझाउन साथी प्रदेशमा जाने। संघीयतालाई राम्रोसँग ध्यान दिएनौ भने गठबन्धन सरकारको आयु लामो छैन मुख्यमन्त्री पाण्डेको भनाई। माओवादीले पुस 3 गतिभित्र मात्रै प्रचण्डलाई दलको नेता मान्ने। माओवादीले एमालेसँग मिलेर सरकार बनाएकी समाजवादीले के गर्छ त यसमा सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमी रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरू माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। साथै नयाँ प्रधानमन्त्री को हुन्छ अनि दिनभरि कहाँ के हुँदैछ सम्पूर्ण अपडेट लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिनटको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेरिदिनुहुन्छ, देशदेखि हेरिदिनुहुन्छ या विदेशदेखि हेरिदिनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् तपाईँ हाम्रो भिडियो पहिलोपटक हेरिदिनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौ आजको विषयवस्तुतर्फ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने संसदीय दलको नेता बन्ने पक्का भएको जनाएका छन्। शुक्रबार पार्टीबाट प्रतिनिधि सभा सदस्यमा प्रत्यक्ष निर्वाचित 7 सांसदहरूको बैठकले सभापति लामी छानेलाई नै चयन गर्ने निर्णय गरेको स्रोतले जानकारी दिएको छ। लामी छाने बाहेक अन्यले संसदीय दलको नेताका लागि उम्मेद्वार नदिने भएपछि उनी नै निर्विरोध चयन हुने पक्का भएको बताएका छन्। बैठकमा समानुपातिक निर्वाचन पद्धतिबाट आएका 13 सांसदलाई भने बोलाएको थिएन। प्रत्यक्षतर्फ 7 र समानुपातिकमा 13 गरी प्रतिनिधि सभामा स्वतन्त्र पार्टीको 20 सिट रहेको बताएका हुन्। यसैबीच बैठकमा सांसदहरूले अहिले नै सरकारमा जान नहुने सुझाव दिएका हुन्। पार्टी सभापति लामी छानेले सरकारमा जानेबारे सार्वजनिक मिडियाबाट बोलेपछि अधिकांश सांसदले सरकारमा जान नहुने सुझाव दिएका हुन्। अहिले के नै गर्छ नेतृत्वको सरकारमा जाँदा त्यसले पार्टीको भविष्यलाई नै अप्ठ्यारो पार्ने भन्दै बाहिर बसेर खबरदारी गर्नुपर्ने जोड दिएका हुन्। जवाबमा सभापति लामी छानेले आफू सबैको सुझाव र सल्लाहकै आधारमा अघि बढ्ने पनि जानकारी दिएका हुन्। दर्शकबिन यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन प्रतिनिधि सभा सदस्यमा विजय भएपछि दलका शीर्ष नेताहरूसँग भेटमा सुरु गरेका नेता अर्जुन नरसिंह केसीले एक साताको अवधिमा दर्जनौ शीर्ष नेतालाई भेटेर अन्तर्क्रिया गरेका हुन्। एक सातादेखि रानी भेटघाटले तीव्रता दिएका नेपाली काङ्ग्रेसका नेता तथा पूर्वमन्त्री केसीले शुक्रबार 2 जना शीर्ष नेतालाई भेटेका हुन्। उनले देशको समसामूहिक विषय र राजनीतिक घटनाक्रममा अन्तर्क्रिया गरिरहेको बताएका छन्। केसीले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव तथा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष तथा आफ्ना महत्वाकांक्षी ठाकुरसँग भेट गरेर वर्तमान बारे कुरा गरेको बताएका छन्।
दर्शकबिन भेटमा केसीले यादव र ठाकुरसँग देशको वर्तमान समसामयिक परिस्थितिका विषयमा गहन छलफल भएको केसीको निजी सचिवालयले जनाएको छ। चुनाव जितेपछि नेतासँगको भेटलाई प्राथमिकता दिएका केसीले निर्वाचन परिणाम प्रस्ताव निरन्तर रूपमा राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटघाट गरी देशको समसामयिक विषय तथा जनताको चाहनाका विषयमा अन्तर्क्रिया समेत गर्नुभएको केसीका निजी सचिव शरण केसीले जानकारी दिएका हुन्। निर्वाचन जितेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीबाट शीर्ष भेटघाट सुरु गरेका केसीले शुक्रबारसम्म पर्सन र माधव कुमार नेपाल हुँदै बुधबार काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरेका थिए। केसीको यो भेटघाट तथा दौडान बधाई साटासाट मात्र सीमित नभएको उनी निकट स्रोतले जनाएको छ। एक साताको अवधिमा नेता केसीको एक दर्जन शीर्ष नेताहरूसँग भेट गरिरहेको बताएका हुन्। लामो समयदेखि राजनीतिमा सक्रिय केसीले आफ्नै मुखले प्रतिनिधि सभामा अहिलेसम्म कुनै पदको आकाङ्क्षा नदेखिए पनि अन्य नेता तथा कार्यकर्ताहरूले केसीले प्रतिनिधि सभाको सभामुख पाउनुपर्ने आवाज उठाउँदै आएको बताएका छन्। उनी नुवाकोटबाट पाँचौँ पटक संसदीय यात्रामा रहेको पनि बताएका छन्। दर्शकबिन गठबन्धनबाट सभामुखको साझा उम्मेद्वार बन्ने केसीको भित्री चाहना रहेको उनी निकट स्रोतले जनाएको छ। दर्शकबिन यसै गरी अरू सभाहरूको खतर्फ लागौ। दर्शकबिन गत असोज 13 गते कार्यपालिका बैठकमा धरान उपमहानगर कार्यपालिका सदस्य देवन राईले धरान सत्रमा रहेको सप्तरी पार्कलाई बहुसांस्कृतिक पार्क बनाउने नगर प्रमुखको प्रस्ताव रहेको बताएका हुन्। सदस्य राईले उक्त पार्कको नाममा पुरानै हुनुपर्ने यदि फेरिनु परे कार्यपालिका बैठकबाट निर्णय गर्नुपर्ने बताएका थिए। तर नगर प्रमुख राईले उक्त पार्कलाई बहुसांस्कृतिक पार्क हुनुपर्ने अडान राखेका हुन्। सोही विषयमा कार्यपालिका सदस्य राईलाई नगर प्रमुख राईले बाहिर जानुस् भन्ने अभिव्यक्ति दिएका हुन्। व्यक्ति दिएपछि नगर प्रमुख र उपप्रमुख बाहेक अन्य कार्यपालिका सदस्य नगर प्रमुख राईले आत्मालोचना गरी माफ माग्नुपर्ने अडान राखेका हुन्। तर नगर प्रमुखले मिलाएर लानुपर्ने आफ्नो अडान कायम राखेका हुन्। असोज 13 गतेदेखि आजसम्म कार्यपालिका बैठक पनि तीन पटक तोकिए पनि बस्न सकेको छैन। हिजो मङ्सिर 29 गते बिहान 8 बजे कार्यपालिका बैठक तोकिएको थियो। कार्यपालिका सदस्य बैठक कक्षमा देख्नुपर्नेमा उपमहानगर अगाडि उभिएर पत्रकार सम्मेलन गरेर नगर प्रमुख हर्कराज राईमाथि आक्रोश पोखेका हुन्। उनीहरूले नगर प्रमुख भएर अभिव्यक्ति अभिभावक ग्रहण नगरेको तथा देखाएको भन्दै धरानको बदनाम गरेको आरोप लगाएका छन्। वडा नम्बर 17 वडा अध्यक्ष तथा कार्यपालिका सदस्य मनोज भट्टराईले नगर प्रमुख स्वच्छदारी अराजक कार्यशैली रहेको टिप्पणी गरेका हुन्। भट्टराईले नगर प्रमुखको कार्यशैलीले धरानवासी भएको भन्दै कार्यशैली परिवर्तन गरी म होइन हामी भन्नुपर्नेमा जोड दिएका हुन्। कार्यपालिका सदस्यले गरेको पत्रकार सम्मेलनको 24 घन्टा नबित्दै नगर प्रमुख कर्कराज राईले आज शुक्रबार आफ्नै कक्षमा पत्रकार सम्मेलन गरेका हुन्। नगरवासीलाई समस्या समाधानको विषयमा राख्न भन्ने सबैले चासो रहेको बताएका छन्। अभिभावक गएर समस्या समाधान गर्नुपर्नेमा वडा अध्यक्ष तथा कार्यपालिकाले गरेका सामान्य विवाददेखि काममा टुटी औलाउँदै काम गर्न नदिने र धरानको विकास गर्न नचाहेको हो भने कार्यपालिकालाई राजीनामा दिएर माग प्रस्ताव गर्ने निर्देशन समेत बोलेका हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेपाल आयन निगमले इन्धनको मूल्य घटाएको छ। शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल डिजेल र मट्टीतेलको मूल्यमा प्रति लिटर 3-3 रुपियाँ घटेको निगमले जनाएको हो। मूल्य घटेसँगै अब पेट्रोलको प्रति लिटर मूल्य 178 र डिजेल मट्टीतेलको प्रति लिटर मूल्य 175 पर्नेछ। यसअघि पेट्रोल लिटरको 181 र डिजेल मट्टीतेल 178 रुपियाँ थियो। अब इन्धन र एलपी ग्यासको मूल्य भने यथार्थ नै रहेको निगमका प्रवक्ता बनिमढी उपाध्यक्षले जानकारी दिएका हुन्। भारतीय आयल शुक्रबार नेपाल आयन निगमलाई इन्धनको मूल्य घटाएर नयाँ सूची पठाएको थियो। पछिल्लो 5 महिना यता नाफामा रहेका निगम नयाँ मूल्यपछि पनि ठुलो नाफामा रहेका छन्। तर सञ्चित नोक्सानी र ऋण 19 अर्ब रहेको कारण देखाउँदै निगमले यो पटक पनि उपभोक्ता मूल्य अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य समायोजन गरेन। निगमका प्रवक्ता औ उपाध्यक्ष विगत निगमले उपभोक्तालाई योभन्दा पनि ठुलो मूल्य वृद्धिबाट जोगाएका कारण अहिले निगमको गर्न उपभोक्ताले सघाउनु पर्ने तर्क समेत गरेका हुन्। अहिले सञ्चित नोक्सानी र ऋणका कारण निगम ठुलो सङ्कटमा रहेको बताएका छन्। यसले उपभोक्ताले सघाउनु पर्यो। प्रवक्ता उपाध्यक्षले भन्छन् पहिलो चरको मूल्य वृद्धिमा निगमले उपभोक्तालाई जोगाउने र अहिले उहाँहरूले चरको मूल्यमा हामीलाई सघाउनु पर्ने बताएका हुन्। दर्शकबिन भने मूल्य घटेर आएको छ। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ।
दर्शकबिन राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी मंगलबार भित्र सरकार गठनका लागि आह्वान गर्ने तयारी गरेकी छन्। निर्वाचन आयोगले चुनावी नतिजाको प्रतिवेदन बुझाइसकेका अवस्थामा राष्ट्रपतिले सरकार गठनका लागि दलहरूलाई आह्वान गर्ने तयारी गरेको बताएकी हुन्। निर्वाचन आयोगले चुनावको अन्तिम परिणाम बुझाएको 25 दिनभित्र प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया पूरा गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ, जसका कारण राष्ट्रपतिले सरकार गठनको लागि आह्वान गर्ने तयारी गरेकी हुन्। निर्वाचन आयोगले चुनावी नतिजाको प्रतिवेदन बुझाइसकेकाले राष्ट्रपतिजी सरकार गठनमा ढिलाइ गर्ने पक्षमा हुनुहुन्न। राष्ट्रपतिका संचार सल्लाहकार टीका ढकालले शिलापत्रसँग भने सम्भवतः मंगलबारभित्र उनले सरकार गठनका लागि आह्वान गरेको बताएका हुन्। नेपालको संविधानले धारा 76 उपधारा 2 अनुसारको सरकार गठनका लागि राष्ट्रपतिले आह्वान गर्ने बताएका हुन्। उक्त उपधारा प्रतिनिधि सभामा कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त नगरेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधि गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थन बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने व्यवस्थापन रहेको बताएका छन्। धारा 76 उपधारा 1 भने प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने व्यवस्था रहेको हो। तर प्रतिनिधि सभामा कुनै पनि दलले स्पष्ट बहुमत नल्याएकाले अवस्थामा राष्ट्रपतिले उपधारा 2 अनुसारको सरकार गठनका लागि आह्वान गर्ने तयारी गरेकी हुन्। यसरी नियुक्त भएको प्रधानमन्त्रीले नियुक्ति भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। राष्ट्रपतिले आज सरकार गठनका लागि आह्वान गर्ने तयारी गरेकी थिइन, तर हिजो पुसे गते प्रजातन्त्र जोडिएकाले राष्ट्रपतिले सरकार गठनका लागि आह्वान नगरेको शीतल निवास स्रोतले जनाएको छ। दर्शकबिन यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा आफ्नो पक्षमा 60 बढी सिट पाएको दावी प्रस्तुत गरिरहेका छन्। गत मङ्सिर 4 गते भएको आम निर्वाचनमा माओवादीले प्रत्यक्ष र समानुपातिकमा गरी जम्मा 32 सिट मात्र ल्याएको बताएका छन्। तर प्रचण्डले आफ्नो पक्षमा 60 सिट सुरक्षित भएको भन्दै गठबन्धनबाट पहिलो चरणमै सरकारको नेतृत्व गर्न पाउनुपर्ने दावी गरेका हुन्। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच चुनावपछिको नयाँ सरकारको नेतृत्व प्रचण्डले गर्ने भद्र सहमति भएको दावी गरिदिएका हुन्। तर संसदीय चुनावको अङ्कगणितमा माओवादी थोरै सिटमा खुम्चिएपछि काङ्ग्रेसले चुनाव अघि भएको भद्र सहमति अनुसार प्रचण्डलाई प्रधानमन्त्री दिन आनाकानी भएको बताएका हुन्। त्यति मात्र होइन, काङ्ग्रेसले प्रधानमन्त्री र राष्ट्रपति दुवै आफूले पाउनुपर्ने अडान राखेका हुन्। यस्तै प्रधानमन्त्री पदमा लिन प्रचण्ड गिरेकारे जुटेका थिए। गत मङ्सिर 28 गते कास्कीमा आयोजित एक कार्यक्रममा प्रचण्डले अब देशको नेतृत्व गर्नुपर्ने अवस्था पुग्न लागेको बताएका थिए। अब मसँग धेरै समय छैन, तपाईँहरूको आशीर्वाद लाग्यो, तपाईँहरूको माया र शुभकामनाको काम लाग्यो भन्दै बताएका हुन्। म छिटै देशको नेतृत्व गर्ने ठाउँमा पुग्दैछु, प्रचण्डले भनेका थिए। अब देशको नेतृत्व गर्ने अवसर पाएमा चाँडै राम्रो हुने अठोट रहेको बताएका हुन्। पहिलो कार्यकाल सरकारको नेतृत्व गर्न बुझ्न नपाउँदै सकिएको बताउँदै प्रचण्डले अब दीर्घकालसम्म सम्झिने काम गर्ने प्रतिबद्धता जनाएका हुन्। दर्शकबिन यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन निर्वाचनमा धाँधली गरेको दावीसहित पूर्व सभामुख तथा एमाले उपाध्यक्ष सुभाष नेवाङ विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। नेवाङले धाँधली गरेर चुनाव जितेकाले पुनः मतगणना गर्नुपर्ने माग गर्दै निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्काले आज मुद्दा दायर गरेका हुन्। रिटमा नेवाङको विजय घोषणा पत्र गरी फेरि मतगणना गर्न माग गरिएको छ। मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा इलाम 2 निर्वाचित नेवाङले काङ्ग्रेसका खड्काले जम्मा 114 भोटले हराएका थिए। निर्वाचन कार्यकालका अनुसार नेवाङले 20 मत प्राप्त गरेर जित हासिल गर्दा निकटतम प्रतिद्वन्दी काङ्ग्रेसका खड्काले 29,906 मत प्राप्त गरेका हुन्। इलामकै क्षेत्र नम्बर 1 पराजित पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका समन्वित नेता झलनाथ खनालले पनि निर्वाचन परिणाम अस्वीकार गर्दै सर्वोच्चमा मुद्दा दायर हालेका हुन्। आफूले षड्यन्त्रपूर्वक पराजित गरिएको दावी गर्दै उनले पनि पुनः मतगणनाको माग गरेका हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन काभ्रेको बेथानचोक भएको बस दुर्घटनामा परि मृत्यु भएका एकै परिवारका 8 सब परिवारले जिम्मा लगाएको छ। मंगलबार भएको दुर्घटनामा एकै परिवारको 8 मृत्यु भएको थियो। परिवारका सदस्यहरू विदेशमा रहेको र केही अस्पतालमा उपचार गरिएको बताएका हुन्। भने दर्शकबिन जसका कारण 8 सब अस्पतालको सब गिरेमा राखिएको थियो। शुक्रबार परिवारको 2 सदस्य विदेशबाट फर्केपछि सब जिम्मा लगाएका हुन्। साइलो छोरा जयराम मलेसिया र कान्छो छोरा
अमर जापानबाट फर्किएपछि शुक्रबार कुमार तामाङको शव जिम्मा लगाइएको थियो। जयराम रोजगारीका लागि 2 महिना अघि मलेसिया पुगेका थिए भने अमर रोजगारकै क्रममा जापान रहेका थिए। दुर्घटनामा भएको 4 दिनपछि परिवारको सदस्य विदेशबाट फर्केर आज शव जिम्मा लगाएका जिल्ला प्रहरी प्रमुख चक्रराज जोशीले जानकारी दिएका हुन्। बनेपा नगरपालिका 11 सल्लेका 79 वर्षीय निर्मल तामाङ, 55 वर्षीय कुमार तामाङ, 50 वर्षीय आकुर तामाङ, 43 वर्षीय हेमा तामाङ, 30 वर्षीय बुद्ध तामाङ, 28 वर्षीय मन्जु तामाङ, 27 वर्षीय कोपिला तामाङ र 11 वर्षीय पुष्कर तामाङ रहेका छन्। दर्शक विनेश गिरी आउनु सभाहरूको खतर फलाक हौ। दर्शकबिन नेकपाएकी कि समाजवादी सहित 10 वटा दलले संसदीय दलको सुविधा पाउने भएका छन्, जसमा 7 वटा दलले भने सचेतक सहितको सुविधा पाउने भएका छन्। 10 वटा दलको सिए दरबारभित्र संसदीय दलको कार्यालय हुने जनाएका छन्। यसको व्यवस्थापन संघीय संसद सचिवालयले गर्ने बताएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपाएकी समाजवादी जनता समाज पार्टी, जसपा, लोकतान्त्रिक समाजवादी पार्टी, लोसपाको यसअघि रहेको स्थानमा संसदीय दलको कार्यालय हुने जनाएका छन्। यसपटकको चुनावबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी, राजस्पोत जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको कार्यालय यसअघि हेलो सरकार बन्दै आएको भावना रहेको बताएका छन्। संघीय संसदीय सचिवालयले मुख्य सचिव र भौतिक पूर्वाधार मन्त्रालयहरूसँग छलफल गरेर नयाँ दलका लागि संसदीय दलको कार्यकालका लागि भवन तय गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राको संसदीय दल पनि सोही भवन रहेको बताएका हुन्। राजनीतिक दल सम्बन्धी अनुसार यी 10 वटै पार्टीले 30 दिनभित्र संसदीय दलको नेता चयन गर्नुपर्ने बताएका छन्। संघीय संसद वा प्रदेश सभाको निर्वाचनमा कम्तीमा 2 स्थानमा निर्वाचित भई प्रतिनिधित्व गर्ने दलको संघीय संसदीय वा प्रदेश संसदीय दल गठन गर्न सक्ने राजनीतिक दल सम्बन्धी ऐनको दफा 26 उल्लेख रहेको बताएका हुन्। यसअनुसार 10 वटा दलले संसदीय दल गठन गर्ने बताएका हुन्। दर्शकबिन यी 10 वटै दलका लागि संघीय संसद सचिवालयले सिंह दरबारभित्र संसदीय दलको कार्यालय व्यवस्थापन गरिने बताएका हुन्। संघीय संसद सचिवालयका प्रवक्ता रोजननाथ पाण्डेका अनुसार 10 भन्दा कम सांसद भएका दलहरूका लागि भने संसदीय दलको नेताका लागि कोठा र छलफलका लागि हलको मात्रै व्यवस्थापन हुने जनाएका हुन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर फलाक हौ। दर्शकबिन नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले 3 बुँदे सहमति कार्यान्वयनका लागि दबाब दिन भन्दै विरोध प्रदर्शन गरेका हुन्। सरकारले आफूहरूसँग गरेको 3 बुँदे सहमति कार्यान्वयन नगरेको भन्दै नेकपाले शुक्रबारदेखि चरमबद्ध आन्दोलन सुरु गरेको थियो। आन्दोलनको पहिलो दिन शुक्रबार पार्टी निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागीहरूले 3 बुँदे सहमति कार्यान्वयन गर, आस्थाका बन्दी रिहाई गर लगायतका नारा लगाएका थिए। प्रदर्शनमा अखिल क्रान्ति कार्य महासचिव लिल विकले विभिन्न देशी विदेशी षड्यन्त्र बीच सरकारले आफूसँग गरेको सहमति कार्यान्वयन गर्न खोजेको नखोजेको आरोप लगाएका छन्। उनले नेपाली जनताको शान्तिको पक्षमा नेकपासँग भएको सम्झौता तत्काल कार्यान्वयन गर्न माग गरेका थिए। 3 बुँदे कार्यान्वयनका लागि नेकपाले पुस 2 गते कोरसभा, 3 गते जिल्ला सदरमुकाम र मुख्य शहरमा अन्तर्क्रिया, 4 गते देशी बर मसा जुलेस गर्ने सो पार्टीले जनाएको हो। दर्शक विनेश गरी आउने सभाहरूको खतर फलाग हो। दर्शकबिन निर्वाचन आयोगले 7 प्रदेशका प्रमुखलाई एकै दिन प्रदेशसभाको निर्वाचन परिणाम सहितको प्रतिवेदन बुझाउने भएको छ। आगामी सोमबार आएका पदाधिकारीहरूले सम्बन्धित प्रदेशका प्रमुखलाई भेटेर प्रतिवेदन बुझाउने तयारी गरेका छन्। आयोगका अनुसार प्रतिवेदन बुझाउने आयुक्तहरू बाढिरहेका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश थपियालले प्रदेश एकको चुनावी परिणाम पेश गर्ने तय गरेका छन्। सोमबार विराटनगर स्थित प्रदेशसभाको प्रमुख कार्यकालमा प्रतिवेदन पेश गर्ने कार्यक्रम रहेको आयोगले जनाएको थियो। आयोगले बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारी समाचक प्रतिनिधि सभाको परिणाम सहितको प्रतिवेदन बुझाइसकेको छ। प्रतिवेदन बुझाउन प्रमुख आयुक्त थपियाल सहितका पदाधिकारी पुगेका थिए। बिहिबार नै उपराष्ट्रपति नन्दकिशोर पुना पासाङ र प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि छुट्टै भेटेर थपियाल सहितको टोलीले प्रतिवेदन बुझाएको बताएका हुन्। दर्शकबिन यसैगरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको अन्तिम मत परिणाम सम्पन्न गरेर निर्वाचन आयोगले राष्ट्रपतिलाई प्रतिवेदन बुझाएसँगै नयाँ सरकार गठन गरेको र ढोका खुल्ला गरेको बताएका छन्। नयाँ सरकार बनाउने दौडानमा हालको सत्ता गठबन्धन दल खोलेर लागेको बताएका छन् भने संसदको दोस्रो ठुलो दल बन्न सफल भएको हिमाली गठबन्धन दलको गतिविधिलाई निहालेर बसेको बताएका छन्। वर्तमान सन्दर्भमा हिमाली के गर्ने रणनीतिमा छ भन्दै बताएका हुन् भने
अहिलेको निर्वाचनले कुनै पनि दललाई सरकार बनाउनका लागि स्पष्ट जनादेश दिएन। गठबन्धन दलको पक्षमा सामान्य बहुमत पनि पुगेन। अपेक्षा गरे अनुसारको परिणाम नेकपा एमालेको पक्षमा पनि आएन। त्यसकारण पनि सरकार गठन अलि ढिलो हुने देखिएको बताएका छन्। एमालेले अहिले सरकार बनाउने कुरामा भन्दा पनि दुई तिनवटा कुरामा बढी सरकार रहेको बताएका छन्। अस्पष्ट र जुन जनादेश आयो बहुमत नभएको जुन संसद बनेको छ यसभित्र राजनीतिक अस्थिरताहरू धेरै बन्ने बताएका हुन्। अहिले हामी सरकार बनाउने दौडानमा छैनौँ। जबसम्म गठबन्धन दलले हामीले सकेनौँ भनेर छाडेनौँ वा गठबन्धन दलभित्रका कुनै पनि दलले यो गलत भयो यसरी अगाडि बढ्न सक्दैनौँ भन्न सक्दैनौँ वा नयाँ विकल्प खोज्न लाग्दैनौँ तबसम्म एमाले अगाडि बढ्दैन भन्दै प्रदीप गालीको ठुकुवा रहेको छ। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनाका लागि द्वन्द्वग्रस्त क्षेत्रमा तैनात नेपाली सैनिकको संख्या 6,000 नागेको छ। मुनिकासका मिसन मध्य अफ्रिकी गणतन्त्रमा मङ्सिर 27 गते लाइट इन्ट्री अन्तिम ड्राफ्टमा रहेका 202 शान्ति सैनिकहरूको तैनातसँगै शान्ति मिसनहरूमा नेपाली फौजको तैनाती संख्या 6,016 पुगेको थियो। नेपालमा सन 1955 संयुक्त राष्ट्रसङ्घको सदस्य बनेपछि विश्वमा नेपाली सुरक्षाकर्मीहरू पनि विश्वका विभिन्न द्वन्द्वग्रस्त मुलुकका कुन कुनमा शान्ति स्थापना सहभागी भइरहेका हुन्। नेपाली काङ्ग्रेसका नेपाली सेनाका अनुसार 6 दशकभन्दा बढी विश्व शान्ति स्थापनाको यात्रा नेपाली सेनाले 40 मिसनहरूमा 142,585 सैनिक खटाइएको बताएका छन्। जसमा 1,982 महिला सैनिकहरू समेत समावेश भएको बताएका छन्। विश्व शान्ति स्थापनाको यात्रामा हालसम्म 71 नेपाली सेनाका लागि शान्ति सैनिकहरूले प्राप्त गरेका छन् भने 68 घाइते भएका हुन्।